गाइस के छ गाइस सबैजना सन्चै हुनुहुन्छ होला भन्न चाहे मैले सबैजना के छ आरामै हुनुहुन्छ आजको ब्लग हामीसम्म हो हैन अनि सबै आरामै हुनुहुन्छ होला यसो आज बाहिर निक्लेको है मौसम अलि दामी भएको थियो आज चाहिँ अनि त्यही भएर चाहिँ टक्क है हुन्छ नि फेरि पारा भनेर निक्लिदिएको होइन गाइस अब यो हो यो जग्गा हो हामी यहाँको चाहिँ यहाँ छ यसलाई भन्छ घरबोबा यो जग्गाको नाम घरबोबा हो राम्रो छ है सानो पार्क छ अझ सानो पार्क छ सो हामी यसमा घुम्न आएको टक्क दोकान हल्का केही खानेकुरा लिन आएको अनि देख्न सक्नुहुन्छ सिन राम्रो छ यहाँ 1998 मा बनेको घर हो यो अनि हाम्रो दाजुभाइ दुईजना बस्नुभएको छ त्यहाँ अनि म चाहिँ है हल्का रेड बुल पिइदिएको अनि फेरि है दोकानमा आएर दामी सिन छ आज यता चाहिँ मौसम दामी अनि हल्का यहाँ सानो खोला पनि छ देख्न सक्नुहुन्छ सो बबाल छ है राम्रो छ तपाईहरु पनि आउन चाहनुहुन्छ भने आउनुहोस् म भ्याकेन्सी हालिराखेको हुन्छु टाइममा अप्लाई गर्नुहोस् र युरोपको मजा लिनुहोस् हैन त्यही भन्छु गाइस आजको ब्लग यति नै रहनेछ।